विद्युतीय झिलिमिलीले कुम्हार जातिको पेशा संकटमा परेको छ। माटोको दियो, गाग्रो, पाला, जाँतो, नदिया, सिंगारदान, चुलो समेत बनाई आमदानी गर्दै आएका कुम्हार पेसाकर्मीहरूको अहिले रेडिमेड झिलिमिली बत्ती, बल्ब, भाँडो कुँडाका कारण पेसा संकटमा पर्दै गएको हो। खास गरी दीपावली, छठ तथा विभिन्न चाडपर्वका बेला घरलाई उज्यालो बनाउन र सिंगार्न माटोकै विभिन्न सामग्रीहरूको प्रयोगको संस्कार बस्दै आएको थियो। तर आधुनिकताको प्रवेशसँगै कुम्हार जातिको पेसालाई भने संकट ल्याएको छ। त्यति मात्र नभई अलिअलि हुने व्यापार पनि पछिल्लो समय माटो पाउन छाड्दा समस्या हुने गरेको समुदायको गुनासो छ। जौन रहा त उनको कभर करे गाडी गुरा हमर के बहुत ही परेशानी है। पहले लकड़ियो नहीं मिलत, वो परेशानी है। लेकिन अच्छा वार्ड से सहयोग हमर के दिए हैं और ऐसे कुछ हमरे अब बनाए बनाए थोड़ा घना कुछ बनावा जाता है। यह तो कहते नंबर हो हमारा ना खो दो तो अब कहूँ कुछ नहीं मिल रहा। लकड़ी लौना सब समझो कि वह हो ना ही हाली मिलत है तो कुछ ये बड़ा कार्यालय से थी कुछ मैंने सहयोग कुछ मिला है तो मैंने समझो मेला वाला कर बनाओ ना होगा है। कुम्हार समुदायको यो पेसा पुस्तान्तरण पेसा हो। यही हो उनीहरूको आमदानीको स्रोत। अहिले उनीहरूलाई बालबालिकाको शिक्षा तथा घर परिवारको जीविकोपार्जन गर्न पनि समस्या परिरहेको छ। तर उनीहरूले यो पेसा संकटमा नपरोस् भनेर कपिलवस्तु नगरपालिकाले भने सहयोगी कदम अघि बढाएको छ। नगरपालिकाले कुम्हार जातिका पेसालाई प्रवर्धन गर्न राहत रकम वितरण गर्दै आएको छ। धरिकार जात तो इनहरु लोभ भइहाल किना कि यहाँले माटोको बहुत अप्ठ्यारो छ, माटो पाउँदैन, सबै चाहिने सामान आउँछ त्यस यहाँले पर्ता पनि लाग्दैन, लकडी किनेर लगाएर यहाँ पनि पर्ता लाग्दैन। त्यो बिचरा गरिबले एकदम गरिबले केही व्यवसाय आफ्नो गर्छन्। हामी वडाबाट हामी दुई हजार ती कुहार छन्, धरिकार छन्, त्यसको लागि हामी 60,000 हामी छुट्याएछौँ। तिहारका बेला ग्राहकलाई दियो लगायतका सामग्री पुर्याउन हम्मे हम्मे हुने यो समुदायलाई भारी बोकेर बजार र घर धाउँदाको शास्ति मात्रै छ। परम्परागत तौर तरिकामा आएको परिवर्तनले पुर्खौली सिप र कला नै सङ्कटमा पर्ने हो कि भन्ने चिन्ताले सताउन थालेको छ। News 24 टेलिभिजनका लागि कपिल वस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।